आवाज नै परिवर्तनको मूल आधार हो। राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन छ एकसाथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचारको साथमा हामी यो प्रस्तुति मार्फत यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन रेडियो काठमाडौँको फेसबुक पेज हाम्रो पात्र मार्फत जोडिनुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संसद पुनर्स्थापनापछि मुलुकको राजनीति फेरि फरक किसिमले चाहिँ तरङ्गित बनिरहेको छ। नेकपाको संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको सचेतकबाट देव गुरुङलाई बर्खास्त गरेर अर्थात् हटाएर विशाल भट्टराईलाई नियुक्ति गर्नुभएको छ। अब यो 23 गते बस्ने संसद बैठकमा अब कसरी नेकपाका यी दुईवटा समूहहरू प्रस्तुत हुँदैछन्, यी र यस्तै विषयसँग जोडिएर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपाका नेता अब ओलीले हटाए पनि सचेतक प्रमुख सचेतक देव गुरुङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देव गुरुङज्यू, रेडियो काठमाडौँ यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मैले अगाडि पनि अलिकति भने अब यो 23 गते अब जुन संसद बैठक आह्वान गरिएको छ, अब तपाईँलाई प्रधानमन्त्री तपाईँहरूको दलको नेता केपी ओलीले हटाउनु भयो। अब तपाईँहरूले उहाँलाई नेता मान्नु भएको छैन, तर विधानले त तपाईँहरूको नेकपा एउटै चिन्छ क्यारे, के हुन्छ अब? पहिलो कुरा त उहाँले जे निर्णय गर्नुभयो त्यो बेठिक गर्नुभयो र त्यो अनैतिक पनि हो। किन भन्दाखेरि चाहिँ पार्टीले उहाँलाई पार्टीको अध्यक्ष, दल नेता लगायतका चाहिँ सबै पदबाट चाहिँ हटाइसकेको चाहिँ छ। मलाई लाग्छ पार्टीको सदस्यबाट समेत पनि कारबाही गरेर हटाएको छ। मुख्यतः चाहिँ पौष 5 गते संसद भङ्ग गरेको र प्रतिगमनको बाटो लागेको सन्दर्भमा त्यो कारणले गर्दाखेरि पार्टीले कारबाही गरिसकेको छ। कारबाही गरिसकेको चाहिँ पात्रले संसद चाहिँदैन, संसदीय दल पनि चाहिँदैन भनेर चाहिँ भङ्ग गरिसकेको अवस्थामा नैतिक रूपले पनि उहाँले चाहिँ संसदीय दल सम्बन्धी काम कारबाहीहरूमा चाहिँ तपाईँको हस्तक्षेप गर्ने या निर्णय गर्ने अधिकार चाहिँ देखिँदैन। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा उहाँले जो गर्नु भएको छ त्यो चाहिँ बेठिक छ भन्ने चाहिँ लाग्छ। र फेरि अर्को कुरा, उहाँले गरेको कदम चाहिँ के कारणले पनि बेठिक छ भन्ने साबित भयो भन्दाखेरि सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना गर्ने फैसला गरेको छ। पौष 5 गते उहाँले गरेको निर्णयलाई बदर गरेको चाहिँ छ। हामी पौष 5 गतेको निर्णय बेठिक भयो, त्यसलाई खारिज गर्नुपर्छ भनेर एउटा अभियानमा लागिरहेको अवस्था छ, अग्रगमनको अभियानमा लागिरहेको अवस्था छ। उहाँको कदम भनेको प्रतिगमनको कदम हो भन्ने प्रष्ट भइसकेका छ। अब अग्रगमनमा लागिरहेकाहरूलाई प्रतिगमनकारीहरूले कारबाही गर्ने कुरा चाहिँ कुनै नयाँ नौलो विषय पनि होइन। राजनीतिक त्यसो हो नि देव गुरुङज्यू, तपाईँले भन्नुभयो यस्तै तपाईँहरूले उहाँलाई पार्टीबाट हटाउनु भयो, दलको नेताबाट हटाउनु भयो। खोइ त तपाईँहरूको त्यो संसदको चाहिँ सचिवालयले दलको नेता केपी ओलीलाई नै मानेको छ। तपाईँलाई हटाएपछि सचेतकको रूपमा चाहिँ विशाल भट्टराईको नाम कसरी राखेको? तपाईँहरू त्यहाँ सचिनु पर्थ्यो नि, त्यहाँ प्रचण्डलाई तपाईँले दलको नेता तय गर्नुभएको थियो। यो त संसद सचिवालयको कुरा पर्यो, त्यसको जवाबदेही त हामी हुने कुरो परेन। संसद सचिवालयले कसरी गरेछ, के गरेछ भन्ने कुरो संसद सचिवालयको कुरा हो। हजुर, त्यस कारणले गर्दाखेरि संसद सचिवालयको सन्दर्भमा कति सही गरे गलत गरे भन्ने जवाबदेही त संसद सचिवालयको कुरा हो, हामीले जवाब दिने विषय परेन हैन। त्यस कारणले गर्दा तपाईँहरूको दलको नेताको नामै नराख्ने अनि तपाईँहरूलाई चाहिँ दलको मान्यता नदिने मूल नेकपा तपाईँहरू हो भने तपाईँहरूलाई सँग कुराकानी हुनु पर्थ्यो होला नि त। किन त्यसो गरेर संसद तपाईँहरू सभामुख पनि तपाईँहरू निकटै हुनुहुन्थ्यो क्यार? संसद सचिवालयसँग परामर्शको विषय पर्यो, हाम्रो विषय परेन भनेर भन्न खोजेको। हजुर हजुर, संसद सचिवालयसँग सम्बन्धित विषय पर्यो, संसद सचिवालयले किन गर्यो त्यसो, किन गरेन अथवा के कारणले त्यसो गर्यो भन्ने कुरा संसद सचिवालयको जवाबदेही अन्तर्गतको विषय पर्यो। यस्तो समाचार आउँदा तपाईँहरूले पनि चासो दिनु पर्ने, किन पक्षपातपूर्ण भयो? विधान अनुसार तपाईँले भन्दैछ किन चलेन संसद सचिवालय? अब त्यो त उसँग सोध्ने कुरा पर्यो, उसँग बुझ्ने कुरा पर्यो, हामीसँग चाहिँ सोध्ने विषय परेन भनेर चाहिँ मैले आग्रह गर्न खोजेको हो। हजुर हजुर।
त्यसकारणले हामीले त चाहिँ अब तपाईहरु ठिकै छ। अब यो 23 गतेको पार्टीको निर्णयको बारेमा कुन दिनमा बसेको बैठकले पार्टीले के निर्णय गरेको छ भन्ने कुरा निर्वाचन आयोगमा जानकारी गराइसकेका छ र पार्टीले निर्वाचन आयोगले ढिलो चाँडो अवश्य चाहिँ निर्णय गर्नेछ। निर्वाचन आयोगले निर्णय गरिसकेपछि तपाईको चाहिँ अरू संसदीय दल भनेको पार्टी मूल माओ पार्टीको चाहिँ विधानको आधारमा चल्ने पार्टी हो, दल हो। त्यसो भएको हुनाले दलको विधानको चाहिँ धारा 56 र 57ले चाहिँ संसदीय दल कसरी गठन हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी परिचालन हुन्छ भन्ने कुरा चाहिँ पार्टीको विधानमा उल्लेख गरेको चाहिँ छ। त्यही विधानको जगमा टिकेर चाहिँ पार्टीको नीति निर्देशन अनुसार संसदीय दल गठन भएको हो। त्यसो भएको हुनाले यो टोटली चाहिँ तपाईँको पार्टीको विधानमा आधारित अथवा माओ पार्टीमा आधारित खालको संरचना भएको हुनाले माओ पार्टीले जे निर्णय गर्छ अन्ततः त्यही प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। मल्टी पार्टी डेमोक्रेसीमा माओ पार्टी बिनाको चाहिँ तपाईँको चाहिँ सदनमा छुट्टै दल चाहिँ जन्मने विषय हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो माओ पार्टीको यतिखेर निर्वाचन आयोगमा एक प्रकारले बहसमै रहेको विचाराधीनको अवस्थामा रहेको हुनाले निश्चय पनि कतिपय कुराहरू केही ढिलासुस्तीहरू भएका चाहिँ छन्। तर ढिलै भए पनि चाहिँ निर्वाचन आयोगले पार्टीको बारेमा एउटा टुङ्गो लगाउने छ र त्यो टुङ्गो लागिसकेपछि संसद सचिवालय अन्तर्गतको चाहिँ मामलाको बारेमा अथवा चाहिँ संसदसँग जोडिएको दलसँग जोडिएको विषयको बारेमा पनि त्यो टुङ्गो लाग्दै जानेछ भन्ने कुरा लाग्छ। तपाईको विचारमा, तपाईको बुझाइमा यो संसद बैठक 23 गते आह्वान गरिएको छ, त्योभन्दा अगाडि निर्वाचन आयोगले यो विषयलाई टुङ्गोला जस्तो देखिन्छ? अब निर्वाचन आयोगले टुङ्गाउनुको विकल्प छैन। किन त भन्दाखेरि वैचारिक रूपले नीतिगत रूपले सर्वोच्च अदालतले एउटा मार्गचित्र क्लियर गरिसकेको छ र प्लस 5 गतिको कदम एउटा संविधान विपरीत खालको कदम हो भन्ने कुरा ठहर गरेर निर्णय गरिसकेको छ र त्यसैको परिणाम स्वरूप चाहिँ तपाईँको चाहिँ के अरे दलको चाहिँ विवादहरू पैदा भएको अवस्थामा वैचारिक रूपले नीतिगत रूपले एउटा टुङ्गो गरिसकेको चाहिँ छ र अहिले तपाईले भन्नुभयो जस्तो नि देव गुम्रुङजी, अब नेपाली कांग्रेस तपाईहरुको अब विपक्षी दल अर्थात् तपाईहरुको सहयात्री भनौं, उसले पनि के भन्छ भने अहिलेसम्म नेकपा चाहिँ हामी एउटा मात्रै चिन्छौं, जसको अध्यक्ष प्रचण्ड हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, दलको नेता केपी ओली हुनुहुन्छ। त उहाँहरुको चाहिँ छिनोफानो नहुँदा हामीले पनि निर्णय लिनलाई हाम्रो अन्यल पर्यो भनेर भनिरहनु भएको छ। अब तपाईहरुको दलको विवादले मुलुकको राजनीति नै अन्यलमा भयो नि, भएन र? त्यो त निर्वाचन आयोगसँग सरोकार रहेको विषय पर्यो। खोइ त निर्वाचन आयोगले तपाईहरुको कुरा टेरेन, सुनेन। निर्वाचन आयोग भनेर भनेको चाहिँ संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गले संविधान कानुन नियमहरूको आधारमा संवैधानिक अङ्गले चाहिँ समयमै निर्णय गरेर प्रक्रिया अगाडि बढाउनु पर्ने कुरा हो र दलीय सिस्टमलाई सहजीकरण गर्नुपर्ने अवस्था हो। किन त भन्दाखेरि मल्टी पार्टी डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलको आधारमा यो संविधान बनेको चाहिँ छ। त्यसकारणले यो दलीय सिस्टमलाई सहज गर्ने प्रक्रियामा निर्वाचन आयोगले निश्चय पनि सकारात्मक भूमिका निर्वाह गर्नेछ भन्ने लाग्छ र निर्वाचन आयोगले दलीय सिस्टमलाई ठिक ढङ्गले सहजीकरण गर्न नसक्दाको अवस्थामा तपाईको दलीय सिस्टम पनि गम्भीर रूपले असर पर्न जान्छ। दलीय सिस्टममा असर पर्ने भनेको संविधानमाथि नै सङ्कट पैदा हुने विषय हो। त्यसो भएको हुनाले मलाई लाग्छ संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगले दलीय सिस्टमलाई प्रभावित पार्ने गरिकन चाहिँ सायद मलाई लाग्छ कुनै पनि प्रकारको निर्णय गर्ने छैन भन्ने कुरामा हामी आशावादी छौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगले निर्णय प्रक्रिया अगाडि बढाउने बित्तिकै चाहिँ सबै कुराहरू मलाई लाग्छ सहज बनेर जानेछ, दलीय सिस्टम अवरुद्ध हुने छैन, सहज ढङ्गले प्रभावकारी बनेर जानेछ भन्ने लाग्छ। अब पार्टी नेकपा आधिकारिक रूपमा अहिले एउटै छ, त्यो दुईटा त छैन। अब त्यही त अहिले डिफ्याक्टोको रूपमा त दुईटा भइसकेकै छ। व्यावहारिक रूपमा भयो, प्रतिगमनको यात्रामा लाग्नेहरू एक ठाउँमा पुग्नु भएको छ, अग्रगमनको यात्रामा लाग्नेहरू अर्को ठाउँमा पुग्नु भएको छ। हजुर, पोष 5 गतिको परिघटनाले प्रतिगमन र अग्रगमनको चाहिँ दुईटा पूर्व र पश्चिम फर्केको धार त छुटिसकेको छ हैन। व्यावहारिक रूपमा देखियो तपाईहरुले गतिविधि गर्नु भएको छ, कानुनी रूपमा भएन। सर्वोच्च अदालतले प्रतिगमनको कदमको बारेमा चाहिँ निर्णय गरिसकेको छ हैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ बाँकी रह्यो के त भन्दाखेरि राजनीतिक दल सम्बन्धी विषयको बारेमा निर्वाचन आयोगले निर्णय गर्नुपर्ने जो पाटो हो, माओ पार्टी त निर्वाचन आयोगले निर्णय गर्नुपर्ने विषय हो। त्यस कारणले माओ पार्टीको सन्दर्भमा निर्वाचन आयोगले निर्णय गरेपछि अरू प्रक्रियाहरू पनि सहज ढङ्गले प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ।
अब प्रधानमन्त्रीलाई जुन असंवैधानिक कदम चाल्नुभयो त्यो कदम चाहिँ अदालतले सच्याइदियो र पनि उहाँ राजीनामा दिन टसमस गर्नु भएको छैन। मै नेकपाको अध्यक्ष हो, मै दलको नेता हो भनिरहनु भएको छ। तपाईँहरूका कतिपय सांसद साथीहरूलाई पनि समस्या भएको होला। अब व्हिप जारी गर्ने कुरा होला, भोलि मेरो पदै जाला भन्ने यस्तो अन्यलताले चाहिँ कति दिन चाहिँ अगाडि बढ्छ? अब त्यो त अनैतिक कुरा भयो नि। उहाँको चाहिँ तपाईँ पार्टीले कारबाही गरेर चाहिँ तपाईँको सदस्य समेत नरहने गरी निष्कासन गरिसकेका छ होइन। हजुर। अनि माओ पार्टीले निष्कासन गरिसकेको चाहिँ मान्छेको चाहिँ व्हिप जारी गर्ने भन्ने कुरा कुनै नैतिकता हुन्छ होइन। भनेपछि पर्सि देव गुरुङ नै संसदीय दलको तर्फबाट व्हिप जारी गर्नुहुन्छ सांसदहरूलाई? सामान्य मल्टी पार्टी डेमोक्रेसीको फन्डामेन्टल कुरा पनि नर्म्स पनि फलो नगर्ने भनेको त मल्टी पार्टी डेमोक्रेसीले अस्वीकार गर्ने कुरा हो नि। अब संविधानमै नभएको तर्क दिएर संसद विघटन गर्ने प्रधानमन्त्रीले यी कुरालाई पनि त्यति गम्भीर रूपमा लिएन। त्यही भएको हुनाले यहाँ च्यालेन्ज के हो त भन्दाखेरि चाहिँ समस्या के हो त भन्दाखेरि संविधान नमान्ने, कानुन नमान्ने, संसद नमान्ने, सबै बताबुङ गरेर लिएर जाने यो सबै खालको चाहिँ चिन्तन प्रवृत्ति भनेर भनेको संविधान विरोधी चिन्तन प्रवृत्ति हो, गणतन्त्र विरोधी चिन्तन प्रवृत्ति हो। जबसम्म यो संविधान विरोधी चिन्तन रहिरहन्छ, जबसम्म लोकतान्त्रिक गणतन्त्र विरोधी चिन्तन प्रवृत्ति रहिरहन्छ, तबसम्म समस्याहरू छनछनमा आइरहन्छ। सरकारको अगुवा गरेर बसेको मान्छे नै स्वयं संविधानको संरक्षक हुनुपर्नेमा संविधानको भक्षक बनेर निस्किएपछि समस्या त छनछनमा आइरहन्छ। त्यसो भएको हुनाले हामीले भनेको अहिलेको समस्याको निकास भनेर भनेको के हो त भन्दाखेरि सर्वोच्च अदालतले वैचारिक नीतिगत रूपमा त निकास दियो, तर अब कार्यान्वयन गर्ने तहमा त संविधानको संरक्षक त सरकार प्रमुखले यो कार्यान्वयन गर्न तत्परता छैन होइन। रिजाइन गरेर मोरली रूपले रिजाइन गरेर चाहिँ सर्वोच्च अदालतको फैसलालाई शिरोधार्य गर्नुपर्ने हो, आत्मसातीकरण गर्नुपर्ने हो। उहाँले त अझै पनि आत्मसातीकरण गर्नु भएको छैन भनेपछि उहाँले त आज एउटा कार्यक्रममा के भन्नुभयो तपाईँले सुन्नुभयो कि भएन? अब म चाहिँ दलको बैठक पनि बोलाउँछु, सबै बोलाउँछु, अब मिल्छ भने अझै साथीहरू आउनुहोस् भन्नुभयो। अझ तपाईँहरूका अर्का पूर्व सहकर्मी भनौँ अझ त्यो बादलले चाहिँ तपाईँहरूको 26 भदौको होला होइन सचिवालयको बैठक, त्यो बैठकमा चाहिँ स्थायी समिति बैठकमा फर्केर आत्मआलोचना गरेर अगाडि बढौँ भनिरहनु भएको छ। उहाँ छोड्ने त कुरै छैन, उल्टो तपाईँहरूलाई चाहिँ पाठ सिकाइरहनु भएको छ उहाँहरू। त्यही त अब आफू यात्रा लाग्ने चाहिँ प्रतिगमनको यात्रामा लाग्ने, पुस 5 गते जे गर्यो ठिक गर्यो भन्ने यात्रामा लाग्ने, संविधान सिद्ध्याउने, गणतन्त्र सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने यात्रामा लाग्ने। अझ तपाईँलाई चिडियाखानामा लगेर थुन्छु भन्नुभएको थियो। अग्रगमनमा लागिरहेको छ, उनीहरूलाई पनि प्रतिगमनको बाटोमा आऊ भन्ने कुरा त यो प्रतिगमनको पराकाष्ठा हो यो चाहिँ होइन। चिन्तन र विचारको विचलनताको पराकाष्ठा हो यो चाहिँ। ओलीजी सचिएर मुलुकको राजनीतिलाई संविधान अनुसार चल्ने अवस्था देखिएन तपाईँहरूले भन्नुभयो यसरी भने। अब नयाँ सरकार कसरी बन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अलिकति यसमा बताइदिनुहोस् न। नयाँ सरकारको कुरा त सेकेन्डरी कुरा हो चाहिँ। अहिले पहिलो कुरा चाहिँ संविधानभन्दा बाहिर गएको राजनीतिक सरकारको जो नेतृत्व छ त्यसलाई संविधानको ट्र्याकभित्र लिएर आउनु पर्ने दायित्व सबैको हो होइन। त्यो संविधानको ट्र्याकभित्र लिएर आउने भनेर भनेको फर्स्ट अफ अल के हो त भन्दाखेरि पुस 5 गतेको उहाँको कदम बेठिक भइसकेपछि, असंवैधानिक भइसकेपछि उहाँले राजीनामा दिएर आत्मसातीकरण गरेर तपाईँको फागुन 11 गतेको सर्वोच्चको फैसलालाई शिरोधार्य गर्नुपर्ने हो। उहाँलाई सबैभन्दा त्यो सर्वोच्चको निर्णयले त उहाँलाई बलियो बनायो अरे, उहाँले राजीनामा दिने ठाउँ छैन भनेर आज सरकारका प्रवक्ताले भन्नुभयो। त्यो भनेको त के हो त भन्दाखेरि झनै चाहिँ अब चाहिँ संविधान नमान्ने, कानुन नमान्ने भनेपछि त फाँसीबाजी र तानाशाही ढङ्गले जाने कुरा हो चाहिँ होइन। अब फाँसीबाजी र तानाशाही ढङ्गले जाने भएपछि त यो संविधानमाथि त खड्को त रहिरहन्छ, यो संसदमाथि खड्को रहिरहन्छ होइन। भनेपछि तत्कालै राजनीति एउटा निष्कर्ष निकासको नजिक पुग्ने मुलुक चाहिँ तपाईँले भने जस्तै विधि सम्मत रूपमा चल्ने ठाउँमा छैन अहिले पनि छैन। कुनै पनि बेलामा उहाँले संसद भङ्ग गर्नु सक्नुहुन्छ फेरि पनि चाहिँ, किन संविधानमा नटेकिएपछि, कानुनमा नटेकिएपछि त तपाईँको छाडा ढङ्गले, अराजक ढङ्गले, मनमानी ढङ्गले, मनखुसी ढङ्गले जे पनि गर्ने भइसकेपछि त कुनै पनि बेलामा संसद भङ्ग गर्न बेर छैन। कुनै पनि बेलामा संविधानका धारा दफाहरू चाहिँ उलट पुलट गरेर चाहिँ उल्लङ्घन गरेर जाने बेर छैन। घटनाक्रमले देखियो त अस्ति नै पुस 5 गते उहाँले चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरिसकेपछि संसदको सदस्य मात्रै प्रधानमन्त्री हुने व्यवस्था छ। तपाईँहरू केही पनि गर्न सक्नु हुँदैन रहेछ। पटक पटक चाहिँ संसद विघटन गर्ने प्रधानमन्त्रीलाई केही गर्न नसक्ने, त्यो सरकारलाई सरकारबाट हटाउन नसक्ने तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? अब होइन त्यो त संसद नै चलिरहेको छैन त अनि कहाँबाट चाहिँ गर्ने? अब संसद त बोलाएको छ नि त, फेरि पनि विघटन गर्नुहुन्छ भन्नुभयो तपाईँले। संसद बोलाएको छ, संसद बोलाइसकेपछि संसदभित्र त तपाईँको संविधानको कोर्समा लैजान कोसिस गर्ने हो। संसदीय प्रणालीमा लैजाने भनेको त संविधानको कोर्सभित्र लैजाने हो चाहिँ।
संविधानको कोर्सभित्र लैजानलाई चाहिँ उहाँले रिजाइन गरेर आत्मसातीकरण गरेर आउनुपर्ने हो, त्यसैको आग्रह गरिरहेका छौँ। अब आत्मसातीकरण गरेर रिजाइन गरेर आउनु भएन भनेदेखि त सदनबाट सोच्ने कुरा संविधानको ट्र्याकमा लैजानलाई सोच्ने बाटाहरूको बारेमा, सोच्ने उपायहरूको बारेमा त अवश्य पनि दलहरूले सोच्छन्। दलहरूले चाहिँ आपसमा परामर्श गर्दै गर्दै छलफल गर्दै गर्दै यो संविधानका पक्षधर दलहरूले त अवश्य पनि सोच्छ भन्ने लाग्छ। देव गुरुङज्यू, तपाईँले भन्नुभयो जस्तै अझै पनि संसदीय प्रक्रियामा गएपछि पनि प्रधानमन्त्रीले राजीनामा नदिएर फेरि पनि संसद विघटन गर्ने दुष्प्रयास गर्छन् भन्ने तपाईँले भन्न खोज्नुभयो हो? यो त स्योर हो नि, यो त सिधै हो नि चाहिँ। नत्र त चाहिँ पुस 5 गतेको कदम चाहिँ विफल भइसकेपछि त आत्मालोचना गरेर रिजाइन गरेर आउनुपर्ने हो नि। उहाँ त पुस 5 गतेकै मनस्थितिमा हुनुहुन्छ। सर्वोच्च अदालतको आदेश त स्वीकार गर्न तयारी हुनुहुन्न उहाँ चाहिँ। त तयारी नभएपछि त फेरि पनि न्यू खोजेर चाहिँ तपाईँको चाहिँ कुनै पनि दिन फेरि पनि संसद भङ्ग गर्ने। अहिले त 13 दिनभित्र अधिवेशन बोलाऊ भनेर सर्वोच्चले आदेश गरिसकेका हुनाले चाहिँ अधिवेशनको सङ्घारसम्म या चाहिँ के अरे 23 गतेसम्म त उहाँले केही नगर्नु होला होइन। तर त्यस पछाडिबाट त चाहिँ फेरि पनि उहाँ चाहिँ फेरि संसद भङ्ग गर्न सक्दैन भन्ने कुरा के ग्यारेन्टी होइन। फेरि पनि तपाईँको संविधानभन्दा विपरीत ढङ्गले चाहिँ तपाईँ धारा 70 को चाहिँ तपाईँको 1 अनुसार सांसद सदस्य नभएको, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुँदैन नि। त्यो त संविधानको चाहिँ प्रष्ट रूपमा लेखिएको चाहिँ सिद्धान्त मान्यता हो नि। त्यो मान्यताको उल्लङ्घन गरेर त उहाँ प्रधानमन्त्री बसिरहनु भएको छ। केयरटेकरमा समेत पनि जान तयारी हुनुहुन्न। झन् उल्टो फुल गभर्मेन्टको जस्तो गरिकन क्याबिनेट फुलफिल बनाउने, क्याबिनेट पुनर्गठन गर्ने, विस्तार गर्ने गरिरहनु भएको छ चाहिँ होइन। एवं प्रकारले चाहिँ तपाईँको संवैधानिक अङ्गहरूमा संवैधानिक सुनवाई समितिको चाहिँ सुनवाई बिना चाहिँ संवैधानिक अङ्गहरूमा नियुक्ति हुन सक्दैन भनेको त संविधानको प्रष्ट व्याख्या हो नि। तर त्यो मतलबै छैन चाहिँ होइन। भटाभट संवैधानिक अङ्गहरू नियुक्ति गरिरहनु भएको छ, राजनीतिक निर्णयहरू गरिरहनु भएको छ। केयरटेकरमा गइसक्यो गभर्मेन्टले त राजनीतिक निर्णय त गर्न पाउँदैन चाहिँ। अनि तपाईँहरूले आज एउटा निर्णय गर्यो तपाईँहरूको पार्टीले भन्ने खबर बाहिरिएको छ, जस्तो अविश्वासको प्रस्ताव जुन प्रचण्डलाई चाहिँ वैकल्पिक प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर गरिएको थियो त्यसलाई अहिले अगाडि नबढाउने, दलहरूसँग छलफल गर्ने भन्ने तपाईँहरूको निर्णय भयो हो होइन। त्यो चाहिँ विषयमा त अब त्यो त तपाईँको सभामुखको कोर्टमा छ होइन। अहिले त त्यसलाई क्रियाशील गराउने कि नगराउने कि के गर्ने भन्ने कुरा त सभामुखको कोर्टमा छ। तपाईँले भनेको मानिहाल्नु होला नि उहाँले। कारणले गर्दाखेरि होइन, सभामुखले मानिहाल्छ भन्ने कुरा सभामुख त साझा हो नि, सबैको हो नि। कानुन सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले, संविधान सम्मत ढङ्गले हेर्ने हो नि। सभामुख त संस्था हो। सभामुख संस्था, राष्ट्रपति पनि त संस्था हो नि। खोइ त राष्ट्रपतिले तपाईँहरूले भने जस्तो निर्णय गर्नु भएन। दल विशेषसँग जोडेर हेर्ने कुरा आउँदैन चाहिँ होइन। दल विशेषसँग जोडेर हेर्ने कुरा आउँदैन हो। राष्ट्रपति पनि साझा संस्था हो। राष्ट्रपति पनि कुनै दल विशेषसँग जोडेर हेर्न मिल्दैन चाहिँ। राष्ट्रपतिको अहिलेको चाहिँ जुन उहाँले काम गरिरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट असन्तुष्टको प्रश्न भन्दा पनि संविधान सम्मत भयो कि भएन त मैले सोधेको त्यही हो। संविधान सम्मत ढङ्गले कति हुन सक्यो सकेन भन्ने कुरा पाटो हो। अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ राष्ट्रपति भनेको संवैधानिक प्रणाली अनुसारको चाहिँ संवैधानिक राष्ट्रपति हो चाहिँ। त्यसैले संवैधानिक राष्ट्रपतिले गर्ने भनेको के हो त भन्दाखेरि सरकारले मन्त्री परिषदले गरेका निर्णयहरूलाई चाहिँ तपाईँको प्रक्रियाको रूपले अगाडि बढाइदिने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो सेरेमोनियल खालको राष्ट्रपतिको व्यवस्थाको परिकल्पना गरिएको छ। थप एउटा परिकल्पना के गरिएको छ संविधानले भन्दाखेरि संविधानको संरक्षक पनि हो भनेर भनिएको छ। भनेपछि तपाईँहरू अहिले सभामुखसँग छलफल गरेपछि एक मिनट सुन्नुहोस् न। सरकारले संविधानभन्दा विपरीत खालको काम गर्यो, संविधानमा नभएका काम गर्यो भने उहाँले चाहिँ तपाईँको के त भन्दाखेरि अरू चाहिँ कानुनविदहरूसँग, संविधानविदहरूसँग परामर्श गर्ने, राजनीतिक दलहरूसँग परामर्श गरेर चाहिँ यो संविधानमा उल्लेख छ छैन, के छ कसो छ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ थोरै सरसल्लाह र परामर्श गर्न सके खण्डमा अझ राम्रो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर मूल रूपमा यो प्रतिगमनको जवाब दिएर मेन चाहिँ निर्णय त सरकारले गरेको कुरा भयो चाहिँ। त्यसो भएको हुनाले प्रमुख कुरा सरकारको विषय हो, बहस सरकारको विषय हो। अहिले राष्ट्रपतिको बारेमा होला समीक्षा गर्न चाहनेहरूले समीक्षा पनि गर्न सक्लान्। तर अहिले राष्ट्रपतिको सन्दर्भमा हामीले केही भनिरहेका छैनौँ चाहिँ। तपाईँहरू एकैचोटि एउटै तीरले चाहिँ दुईतिर चाहिँ शिकार नगरौँ भन्ने अहिले चाहिँ पहिला सरकारको कुरा छिनोफानो होस् त्यसपछि अन्यत्र बस गरौँ भन्ने हो। तीरको कुरा हामी बुझ्दैनौँ, एकातिर हो कि दुईतिर हो कि यो तीरको कुरा बुझ्दैनौँ। हामी संविधान बुझ्छौँ, कानुन बुझ्छौँ। अक्षर लेखेको चाहिँ संविधानमा के छ, कानुनमा के छ, सिस्टममा के छ, डेमोक्रेसीको सिस्टममा के छ त्यो बुझ्छौँ र त्यही आधारमा चल्नु पर्छ। अब एउटा कुरा भनिदिनुहोस् न देव गुरुङज्यू, हाम्रा श्रोताहरूलाई, तपाईँहरूले अब यो संसद बैठक 23 गते आह्वान भइसकेको छ। अब
दलहरूको बिचमा औपचारिक अनौपचारिक छलफल चलिरहेको छ, कसरी अगाडि बढ्ला अब राजनीतिक कोर्स तपाईँ के देख्नुहुन्छ परिदृश्य? पहिलो कोर्स नै तपाईँको संविधानको ट्र्याकभन्दा बाहिर रहेको चाहिँ प्रधानमन्त्रीलाई संविधानको ट्र्याकभित्र लिएर आउने नै पहिलो कोर्स हो त्यो चाहिँ। त्यो कोर्समा तपाईँहरूले अविश्वासको प्रस्ताव अगाडि बढाउनु भएन भने त्यो कोर्स पुरा नगरिकन तपाईँको संसद पनि अगाडि बढ्दैन, संविधान पनि अगाडि बढ्दैन, कुनै पनि बेलामा ड्यामेज गरिदिन सक्छ संविधान, कुनै पनि बेलामा संसद ड्यामेज गरिदिन सक्छ। त्यस कारणले सर्वोच्च अदालतको आदेशलाई पालना गरेर के अरे संविधानभन्दा बाहिर भएका ट्र्याकहरू, टेन्डेन्सीहरू, प्रवृत्तिहरूलाई चाहिँ संविधानको दायराभित्र लिएर आउने कुरामा पहिलो प्रयास त्यो गर्ने हो। अरू के त्यस पछाडिबाट चाहिँ त्यो सफल भयो भने त्यस पछाडिबाट सरकार गठन गर्ने कुरा, अरू प्रक्रियाहरू अगाडि बढाउने कुरा त संविधानले जे मार्गचित्र तय गरेको छ त्यही अनुसार कुरो अगाडि बढ्ने कुरा हो। चाहिँ यो संविधानको विषयमा पनि अब तपाईँले भन्नुभयो जस्तो अदालतले व्याख्या गरिसक्यो। यो अब अस्ति प्रधानमन्त्रीले उठाएको कदमको बारेमा कानुनविदहरूले भनिरहेका छन्, तर नेकपाको तपाईँहरूको समूह र प्रधानमन्त्री ओलीको समूहले यो संविधानको व्याख्या चाहिँ आफ्नो किसिमले गरिरहनु भएको छ कि किन यस्तो भयो अन्यलता? अब तपाईँहरू भन्नुहुन्छ केपी ओली अब दलको नेतै हुनुहुन्न, हाम्रो पार्टीको सदस्य हुनुहुन्न, तपाईँहरूलाई उहाँ भन्नुहुन्छ उहाँहरू पार्टी छोडेर गइसकेका साथीहरू हो, म त फर्केर आउनुहोस् भनिरहेको छु भन्नुहुन्छ। यो अन्यलता कहिलेसम्म? त्यही त यो कुराको छिनोफानो त निर्वाचन आयोगले गर्छ, गर्दिएन नि त। त्यसले पनि कसो कुरा सुनिरहेको? निर्वाचन आयोगले किन गर्न सकेन त? त्यो निर्वाचन आयोगसँग सोध्ने विषय पर्यो, हामीसँग सोध्ने विषय त परेन। यो त उसले हामीले सोद्धा त गरिरहेछौँ, समय लाग्छ भन्छ। संवैधानिक अङ्गको रूपमा दायित्व र जिम्मेवारी बोकिएको अङ्गसँग सोध्ने विषय पर्यो हैन? हजुर, हामी त जस्तो एउटा निवेदक हौँ चाहिँ, हजुर, यो छिटो गरिदियो भनेर निवेदन दिने पक्ष मात्रै हो चाहिँ। देव गुरुङज्यूलाई पनि निर्वाचन आयोगले ढिला गर्यो भन्ने अलिकति उसले चाहिँ अलमलाउन खोज्यो भन्ने चाहिँ लागेको छ कि छैन? होइन, लाग्ने र नलाग्ने कुरा अलग विषय भयो। संविधान सम्मत ढङ्गले काम गर्नु पर्यो भनेर भन्ने कुरा हो। हामीले त गरे त त्यो काम होइन, व्यक्तिगत रूपले के लागेको छ र के लागेको छैन भन्ने कुरा मनोगत विषय त होइन नि, कसैको व्यक्ति लेनदेनको मामला त होइन त। यो त सिस्टम रन गर्ने कुरा हो, दलीय सिस्टमलाई चाहिँ सहज ढङ्गले रन गर्ने कुरा हो। हजुर, संविधानले परिक्रमणा गरेको बहुदलीय व्यवस्था जुन छ त्यो बहुदलीय व्यवस्थालाई संविधानले मार्गचित्र तय गरे अनुसार र दल सम्बन्धी कानुनले मार्गचित्र तय गरे अनुसार सहज ढङ्गले रन गर्ने कुरा हो। त्यो प्रक्रियाको जवाबदेही र जिम्मेवारी चाहिँ यतिखेर संवैधानिक अङ्गहरू मध्येमा चाहिँ निर्वाचन आयोगमा केन्द्रित छ। त्यसैले निर्वाचन आयोगले संविधानलाई सहज ढङ्गले रन गर्ने, सिस्टमलाई रन गर्ने वेमा लानुपर्छ। संविधान विरोधी टेन्डेन्सीहरूलाई निर्वाचन आयोगले दुरुत्साहित गर्नुपर्छ। हजुर, अब फेरि तपाईँलाई मैले अगाडिकै ठाउँमा पुगेँ। नेपालको यो राजनीतिक प्रणालीमा जुन खालको संसदीय व्यवस्थाका विषयमा चाहिँ प्रश्न उठेको थियो, तपाईँले अत्यन्त उत्कृष्ट संविधान बनायौँ भन्नुभयो, तर त्यहाँ पनि बल्मी चाहिँ भयो। अब यो विषयलाई तपाईँहरू जनताका बिचमा अब फेरि ढिलो चाँडो जाँदा फेरि संसदीय व्यवस्थाका सुन्दर पक्ष र वृत्तिहरूलाई कसरी प्रश्नाउनुहुन्छ भनिदिनुहोस् त? अब पहिलो कुरा, संविधानमा सीमाहरू नभएका होइनन्, सीमाहरू हुन्छन्। यो संविधानमा पनि सीमाहरू छन्। त्यो सीमाहरू रहेछ, कमी कमजोरी रहेछ भने पनि त्यसको संशोधन गर्ने प्रक्रिया छ हैन? त्यसलाई सुधार गर्दै अपग्रेड गर्दै लैजाने संवैधानिक बाटो नै मार्गचित्र नै छ। सहमति, दलहरू बिचमा सहमति खोज्ने हो, सदनको प्रक्रियाबाट 2/3 बहुमतले संशोधन गर्ने हो र कतिपय विषयहरू चाहिँ प्रदेशसँग परामर्श गर्नुपर्ने, अरूसँग परामर्श गर्नुपर्ने, त्यहाँ पनि परामर्श गरेर समृद्ध गर्न सकिने बाटो छ। अझ पुगेन भने जन्म सङ्ग्रह गराउन चाह्यो भने कतिपय इस्युको आधारमा जन्म सङ्ग्रह गरेर पनि संविधानलाई अपग्रेड गर्न सकिने बाटो छ। त्यसकारणले त्यो बाटोलाई फलो गरेर अगाडि बढे खण्डमा सिस्टम ब्रेक हुँदैन, सिस्टम ड्यामेज हुँदैन। सिस्टम ड्यामेज नगरिकन चाहिँ तपाईँको यो सिस्टमलाई अपग्रेड गर्दै लैजान सकिन्छ। त्यसकारणले यतिखेर चाहिँ तपाईँको संविधानप्रति त थुप्रै चाहिँ फोर्सेसहरू, राजनीतिक फोर्सेसहरू त सहमति थिएन त चाहिँ। मधेसवादी दलले त संविधान बाइकट गरिरहेकै थियो त्यो बेलामा संविधान बनाउने क्रममा चाहिँ। त यो संविधानभन्दा बाहिरका शक्तिहरू पनि छन्। त्यसकारणले सबैले भनिरहेको विषय के हो त भन्दाखेरि संविधानमा अधुरा अपुरा विषयहरू अथवा लागेका विषयहरू केही छन् भने त्यो दलहरू मार्फत नै फ्लोट गर्ने हो, संसदमा फ्लोट गर्ने हो, छलफल चलाउने हो। दलहरू बिचमा जे सहमति हुन्छ त्यही आधारमा 2/3 बहुमतले अगाडि बढ्ने कुरा हो। संविधान चित्त बुझिएन भनेर यो सिस्टमलाई ड्यामेज गराउन त पाउँदैन त। सिस्टमलाई ड्यामेज गराउने बित्तिकै अस्थिरता र अराजकता पैदा हुन्छ। अस्थिरता र अराजकता पैदा हुने भनेको नेपाल जस्तो एउटा सानो मुलुक, भूपरिवेष्टि मुलुक र भू राजनीतिक पृष्ठभूमिमा अहिलेको चाहिँ शक्ति राष्ट्रहरूको द्वन्द्वको एउटा के अरे बादल मडारिरहेको अवस्थामा, त्यो अवस्थामा नेपाल जस्तो मुलुकको निम्ति सार्वभौम सुरक्षाकै प्रश्नमा पनि गम्भीर समस्या पैदा हुन्छ।
हजुर त्यसकारणले अहिले सिस्टममाथि एट्याक गर्ने भनेको सिस्टमलाई ड्यामेज गराइदिने, राज्यका अङ्गहरूलाई ड्यामेज गराइदिने, सिस्टमलाई ड्यामेज गराइदिने भनेको प्रकारान्तरले राज्य विफल तुल्याउने हो। राज्य विफल तुल्यायो भने नेपालको अस्मिता रक्षा हुन्छ कि हुँदैन, यो गम्भीर सङ्कटको प्रश्न उठ्नेवाला छ। हजुर त्यसो भएको हुनाले यो प्रश्न अहिलेको चाहिँ मुद्दा पौष 5 गतेको कदम चाहिँ केवल डेमोक्रेसीमाथि मात्रै एट्याक होइन, राष्ट्रियतामाथि समेत एट्याक हो। यो डेमोक्रेसीमाथि त पटक एट्याक भएको विगत कालमा 17 सालमा पनि महेन्द्रले एट्याक गरेकै हो, 59 सालमा ज्ञानेन्द्रले पनि एट्याक गरेकै हो। तर त्यो बेलामा त्यस्तो राष्ट्रियता सङ्कट त्यति ठुलो सङ्कट पैदा भएको थिएन। अहिलेको डेमोक्रेसीमाथिको एट्याकले नेपालको अस्मिता रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्नको दिशामा जान्छ। त्यसो भएको हुनाले यतिखेर चाहिँ यो विषयलाई गम्भीरता साथ लिएर हरेक देशभक्तहरू, हरेक राष्ट्रवादीहरू चाहिँ यो चाहिँ तपाईँको सिस्टमलाई ड्यामेज गराउन खोज्ने प्रवृत्ति भनेको अलोकतान्त्रिक र के अरे फाँसीवादी चिन्तन मात्रै होइन, तानाशाही चिन्तन मात्रै होइन, यो राष्ट्रघाती चिन्तन पनि हो। चाहिँ राष्ट्रिय आत्मसम्मवादी, भुरा टिवावादी, लम्पछारवादी चिन्तन पनि हो यो चाहिँ। त्यसो भयो भने राष्ट्रिय आत्मसम्मवादका विरुद्धमा चाहिँ जुझ्न सक्यो, यो सिस्टमको रक्षा पनि हुन्छ, देश पनि रक्षा हुन्छ होइन। यो राष्ट्रिय आत्मसम्मवादी, भुरा टेकुवावादी चिन्तनका विरुद्ध जुझ्न सकेन भने नेपाल सिद्धिने दिशातर्फ डेमोक्रेसी सिद्धिन्छ। डेमोक्रेसी सिद्धिएपछि राज्य कमजोर भएर जान्छ, कमजोर भएर गएपछि अराजक अस्थिरता पैदा हुँदै गएपछि अनि नेपाल पनि सिद्धिने प्रक्रियामा जान्छ। हुन्छ देव गुरुङज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता। ओलीले हटाए भने पनि उहाँहरूले भनेको नेकपाको प्रचण्ड माधव नेपाल समूहको संसदीय दलको प्रमुख सचेतक, नेकपाको यो विवाद अब संसदमा प्रवेश गर्दैछ। यो दलको आधिकारिकता, दलीय आधिकारिकता अब को हो भन्ने विषयसँग अब केही दिन हेर्न बाँकी छ। यी र यस्तै विषयसँग जोडेर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा देव गुरुङप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त, नमस्ते। परिवर्तन सम्भव छ।